प्रहरीले न्यूज 24 टेलिभिजनका पत्रकार रवि लामेछाने र युवराज कडेलाई पक्राउ गरेको छ। उनीहरूलाई न्यूज 24 को कार्यालयबाट पक्राउ गरिएको हो। यसको केही घण्टा अघि मात्रै प्रहरीले कलङ्कीबाट नर्स अस्मिता कार्कीलाई नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवन र काठमाडौँ प्रहरी परिसरको टोलीले बिहिबार साँझ पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी उत्तमराज सुवेदीले अनलाइन खबरलाई बताए। उनीहरूलाई आत्महत्यामा दुरुत्साहन गरेको अभियोगमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। चितवनको एक होटलमा मृत भेटिएका पूर्व सहकर्मी पुरा सैनले मृत्यु पूर्व बोलेको भिडियो सार्वजनिक भएपछि भोलिपल्टे प्रहरीले रवि लामेछानेलाई गिरफ्तार गरेको हो। गत साउन 22 चितवनको नारायणगढ बस पार्कमा रहेको कंगारू होटलमा पुरा सैनी झुण्डेको अवस्थामा भेटिएका थिए। आत्महत्या गर्नुपूर्व पुरा सैनीले मोबाइलमा रेकर्ड गराएको भिडियोमा रवि लामेछानेले आफूलाई आत्महत्या गर्न बाध्य बनाएको आरोप लगाएका थिए। पुरा सैनीको सोही भिडियो बयानका आधारमा प्रहरीले न्यूज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालक रवि लामेछाने र सोही कार्यक्रममा कार्यरत युवराज कडेललाई समातेको हो। लामेछाने कडेल र कार्की आत्महत्यालाई दुरुत्साहन गरेको आरोपमा पक्राउ परेका हुन्। साउन 22 गते दिउँसो 3:30 बजे होटलको 202 नम्बर कोठामा गएका उनलाई होटलवालाले राति खाना खान बोलाउँदा चुकुल नखोलेपछि प्रहरीले बोलाएर ढोका खोल्दा उनी मृत भेटेका थिए। रवि लामेछानेलाई पक्राउ गर्नु अघि प्रहरीले पुरा सैनिकको भिडियो प्रहरी प्रधान कार्यालयमा मगाएर परीक्षण गरेको थियो। यसैबीच प्रहरीले रवि लामेछानेलाई पक्राउ गर्नु पूर्व बिहिबार अपराह एक अस्पतालमा कार्यरत नर्स ओखलढुङ्गा घर भएकी रुक्कु भनिने अस्मिता कार्कीलाई कलङ्कीबाट नियन्त्रणमा लिएको छ। ती नर्सलाई पक्राउ गरेको नभएर संरक्षण गरेको प्रहरीको भनाइ छ। प्रहरीले नियन्त्रणमा लिनु पूर्व अस्मिताले न्यूज 24लाई अन्तर्वार्ता दिन लागेकी थिइन्। एक प्रहरी अधिकृतले अनलाइन खबरसँग भने अनुसन्धानलाई प्रभाव पार्ने र आफ्नो पक्षमा जनमत सृजना गर्ने गरी ती युवतीसँग अन्तर्वार्ता लिन खोजेपछि उनलाई संरक्षणमा राखेको हो। प्रहरीले न्यूज 24 टेलिभिजनका पत्रकार रवि लामेछाने र युवराज कडेलाई पक्राउ गरेको छ। उनीहरूलाई न्यूज 24 को कार्यालयबाट पक्राउ गरिएको हो। यसको केही घण्टा अघि मात्रै प्रहरीले कलङ्कीबाट नर्स अस्मिता कार्कीलाई नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवन र काठमाडौँ प्रहरी परिसरको टोलीले बिहिबार साँझ पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी उत्तमराज सुवेदीले अनलाइन खबरलाई बताए। उनीहरूलाई आत्महत्यामा दुरुत्साहन गरेको अभियोगमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। चितवनको एक होटलमा मृत भेटिएका पूर्व सहकर्मी पुरा सैनले मृत्यु पूर्व बोलेको भिडियो सार्वजनिक भएपछि भोलिपल्टे प्रहरीले रवि लामेछानेलाई गिरफ्तार गरेको हो। गत साउन 22 चितवनको नारायणगढ बस पार्कमा रहेको कंगारू होटलमा पुरा सैनी झुण्डेको अवस्थामा भेटिएका थिए। आत्महत्या गर्नुपूर्व पुरा सैनीले मोबाइलमा रेकर्ड गराएको भिडियोमा रवि लामेछानेले आफूलाई आत्महत्या गर्न बाध्य बनाएको आरोप लगाएका थिए। पुरा सैनीको सोही भिडियो बयानका आधारमा प्रहरीले न्यूज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालक रवि लामेछाने र सोही कार्यक्रममा कार्यरत युवराज कडेललाई समातेको हो। लामेछाने कडेल र कार्की आत्महत्यालाई दुरुत्साहन गरेको आरोपमा पक्राउ परेका हुन्। साउन 22 गते दिउँसो 3:30 बजे होटलको 202 नम्बर कोठामा गएका उनलाई होटलवालाले राति खाना खान बोलाउँदा चुकुल नखोलेपछि प्रहरीले बोलाएर ढोका खोल्दा उनी मृत भेटेका थिए। रवि लामेछानेलाई पक्राउ गर्नु अघि प्रहरीले पुरा सैनिकको भिडियो प्रहरी प्रधान कार्यालयमा मगाएर परीक्षण गरेको थियो।
यसै बीच प्रहरीले रवि लामिछानेलाई पक्राउ गर्नु पूर्व बिहिबार अपराह्न एक अस्पतालमा कार्यरत नर्स ओखलढुङ्गा घर भएकी रुक्कु भनिने अस्मिता कार्कीलाई कलङ्कीबाट नियन्त्रणमा लिएको छ। ती नर्सलाई पक्राउ गरेको नभएर संरक्षण गरेको प्रहरीको भनाइ छ। प्रहरीले नियन्त्रणमा लिनु पूर्व अस्मिताले न्यूज 24लाई अन्तर्वार्ता दिन लागेकी थिइन्। एक प्रहरी अधिकृतले अनलाइन खबरसँग भने अनुसन्धानलाई प्रभाव पार्ने र आफ्नो पक्षमा जनमत सृजना गर्ने गरी ती युवतीसँग